प्रिय जिन्दगी, तिमीलाई यति धेरै प्रेम गर्न थालेको छु म शब्दहरूमा बयान गर्नै सक्दिनँ। आजभोलि कसैले मलाई तिमी कसैको प्रेममा छौ भनेर प्रश्न गर्दा म मुस्कुराउन थालेको छु। किन थाहा छ तिमीलाई? किनकि तिमीलाई अथाह प्रेम गर्ने जो म भएको छु। प्रत्येक पाइलाहरूमा आएका उतार चढाव जसले मलाई धेरै कुरा सिकाएको छ। प्रत्येक पलमा मलाई हाँस्न सिकाएको छ। एक्लै आँसु पुछ्दै मुस्कुराउन सिकाएको छ। म कमजोर भएको बेला तिमी कमजोर छैनौ है भन्दै हौसाएको छ। म केही गर्न सक्दिनँ होला भनेर पछाडि हटेको बेला तिमी गर्न सक्छौ भन्दै नयाँ आशा जगाएको छ। साँच्चै जिन्दगी, मलाई तिम्रो वास्तविकतासँग प्रेम भएको छ। म हतासिँदा होस् या बतासिँदा तिमीले दिएको प्रेरणाहरूसँग प्रेम छ मलाई। जोडिएको प्रत्येक सपनाहरूसँग प्रेम हुन थालेको छ। ती आशा अनि भरोसा जसले मलाई प्रत्येक पाइलाहरूमा हिम्मत दिन्छन्, मेरा उत्साहहरूमा रङ्ग भर्ने। साँच्चै तिमीसँग जोडिएका प्रत्येक हिस्साहरूसँग सगौरव प्रेम छ, हुनेछ अनि भइरहनेछ। तिमी छौ र त म छु, तिमी छौ र त म हुन पाएको छु। प्रिय जिन्दगी, साँच्चै तिमीसँग मेरो अथाह प्रेम भएको छ। साँच्चै तिमीसँग मेरो अथाह प्रेम भएको छ।